नमस्कार दर्शकवृन्द, कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म हो स्मृति। पछिल्लो समय जुन हिसाबले चिकित्सा शिक्षा विधेयकको विवाद बढिरहेको छ, यसबीचमा हिजो मात्रै नेपाली कांग्रेसले संसदमा ठूलै विरोध जनायो। यद्यपि यसभन्दा अगाडि संसद चलिरहँदाखेरि नेपाली कांग्रेसका सांसदहरूले विशेष गरी 11वटा प्रस्तावित गरिएका अस्पताल मध्ये सरकारले चाहिँ 9वटाको नाम मात्रै सूचीकृत गर्यो, 2वटालाई अहिले व्यवस्था गर्यो भन्ने कुरा त्यो विषय नेपाली कांग्रेसले उठाइरहेको छ। नेपाली कांग्रेसका 2वटा नेताको नाममा खोल्न लागिएको अस्पताल जुन गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाममा रहेको अस्पताल छ, त्यो अस्पतालको विषयलाई चाहिँ सरकारले अलिकति पछाडि राखेको र व्यवस्था गरेको भन्दै यही विषयको बहानामा चिकित्सा शिक्षा विधेयक पनि पेश हुन नदिएको भन्ने किसिमका टिप्पणीहरू आइरहेको छ। कांग्रेसले एउटाको बहानामा दुईवटा विषयवस्तु यतिखेर संसदमा जान नदिएको भनिरहँदाखेरि हिजोको संसदले चाहिँ बहुमतले कांग्रेस सांसदको विरोध हुँदाहुँदै चिकित्सा शिक्षा विधेयक 2075 पारित गरिदिएको छ। यसबीचमा नेपाली कांग्रेसले पत्रकार सम्मेलन मार्फत आफ्ना असन्तुष्टिका कुराहरू पनि राखिसकेको छ। आज हामीसँग यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि प्रतिनिधि सभाका सदस्य सञ्जय गौतम हुनुहुन्छ। उहाँलाई स्वागत गर्छौँ। स्वागत छ सरकार। धन्यवाद। जुन एउटा परिदृश्य हिजोको संसदमा बन्यो, त्यसपछि विशेष गरी नेपाली कांग्रेसले असन्तुष्टि व्यक्त गर्यो। जबरजस्ती कांग्रेस एमाले चाहिँ सरकारले नेकपाले जसरी जबरजस्ती आफ्नो बहुमत लाद्न खोज्यो त्यसलाई चाहिँ असन्तुष्टि व्यक्त गरेको छ। यहाँको भनाइ हिजोको विषयमा चाहिँ हाम्रो के हो भने हाम्रो नेपाली कांग्रेसका नेता तत्कालीन प्रधानमन्त्री श्रद्धेय गिरिजाप्रसाद कोइराला र नेपाली कांग्रेसका नेता पार्टी सभापति तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको नाममा भएको दुईटा इन्स्टिट्युसनहरू, एउटा चाहिँ यो श्वास प्रश्वास केन्द्र तनहुँ र नेपालको प्रखर क्यान्सर अस्पताल सुशील कोइराला प्रखर क्यान्सर अस्पताल, दुईटा अस्पतालहरूलाई चाहिँ नि यो सरकारले संघीय नियन्त्रणभन्दा बाहिर लिएर गएर यसलाई चाहिँ नि खारिज नै गर्नेपट्टि यो सरकार लाग्यो। त्यसपछि हाम्रो गम्भीर आपत्ति हो कि सरकारले यसबीचमै हामीले यो विषयमा 2वटा अस्पतालको विषयमा धारणा पनि बुझेका थियौँ। उहाँहरूले चाहिँ के भन्नुभयो भने सरकारले आफ्नो तर्फबाट खारेजै गर्ने भन्न खोजेको चाहिँ होइन, सरकारले पहिला चाहिँ नि विशेष गरी कांग्रेस नेताहरूको नाममा भएको हुनाले उहाँहरूसँग सल्लाह गर्न भन्ने कारणले अलिकति रोकिएको मात्रै हो भनेको छ। झुटो कुरा हो नि। 29 गते मन्त्री परिषद मन्त्रालयले निर्णय गरेर 11वटा प्रस्ताव लिएर गयो मन्त्रीमण्डलमा। मन्त्रीमण्डलमा प्रस्ताव लिएर जाने एउटा प्रक्रिया हुन्छ। मन्त्रालयले प्रस्ताव तयार गर्छ, मुख्य सचिवको मार्फत लिएर जान्छ। 11वटा अस्पतालहरूको प्रस्ताव लिएर गयो। त्यो मध्येबाट दुईटा अस्पताल मात्रै 10 नम्बर र 11 नम्बरमा भएको दुईटा अस्पताल मात्रै जुन गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाममा स्थापित भएको थियो त्यो मात्रै हटाएर 9वटालाई स्वीकृति प्रदान गरेको छ। यसमा हामीलाई के लाग्यो भने नेपाली कांग्रेसको नेताहरूको नाममा स्थापित भएको संस्थाहरू प्रति यो सरकार पूर्वाग्रही भयो। यो सरकारले त्यसलाई डिभ्यालुएट गर्न खोज्यो अथवा खारिज नै गर्न खोज्यो। त्यो तपसिलको विषयवस्तुहरूमा होलान्, तर यो सरकारको नियन्त्रणभन्दा यो सङ्घमा यो प्रदेशमा लिएर जान खोज्यो। यसलाई एकातिर नामको पनि प्रब्लम भयो, एकातिर यसको स्ट्याटसको पनि प्रब्लम भयो। त्यो बेलामा हामीलाई यो चाहिँ गम्भीर आपत्तिजनक लाग्यो र यसलाई प्रश्रय दिइराख्ने हो, यसलाई चुपचाप हामीले स्वीकार्ने हो भने यसले आगामी दिनमा यो हामीलाई टेस्ट गरायो जस्तो हामीले पनि फिल गऱ्यौँ र यसलाई हामीले प्रतिवाद गर्नुपर्ने आवश्यकता थियो। हामीले प्रतिवाद गऱ्यौँ। त्यसकारण यो विषयमा हामीले संसदमा बारम्बार कुरा उठायौँ तर सरकारले वास्ता गरेन। हामी बाध्य भयौँ, हामी यसलाई संसदलाई अवरुद्ध गर्नुपर्ने स्थिति आयो। हामी उभियौँ, संसदलाई अवरोध गऱ्यौँ, तर पनि सरकारले त्यसमा कुनै पनि खालको इन्टरटेन गरेन। सरकारले के गर्यो भने सरकारले एउटा अर्को बाटो लियो। सरकार योसँग जोडेर यो डाक्टर केसीको अनसन चलिरहेको छ र चिकित्सा शास्त्र सम्बन्धी जुन विधेयक छ त्यसमा प्रवेश गर्ने प्रयास गर्यो। तर हाम्रो इस्यु के थियो भने यो इस्यु हामीले पनि बोकेका थियौँ कि अहिलेको जीवन्त इस्यु हो डाक्टर केसीको। डाक्टर केसी आमरण अनसनमा हुनुहुन्छ, उहाँको जीवन पनि रक्षा गर्नुपर्छ र सरकारले कहिले एउटा सम्झौता गर्ने, कहिले एउटा समझदारी गर्ने, कहिले मुलुक र राष्ट्रका नाममा एउटा सम्बोधन गर्ने अनि फेरि निर्णयहरू लिएर आउँदा त्यसको ठिक विपरीत ढङ्गले लिएर आउनु राम्रो कुरा होइन। अब जस्तो जुन सेरोफेरोमा रहेर चाहिँ संसदबाट यो विधेयक पारित भएको छ, संसदबाट यो विधेयक
पारित भएपछि कस्तो किसिमका भनाइहरू पनि बाहिर आयो भने नेपाली कांग्रेसले जब डाक्टर गोविन्द केसीको विषयमा हस्तक्षेप गर्ने प्रयास गर्यो, जब नेपाली कांग्रेसले डाक्टर गोविन्द केसी र चिकित्सा शिक्षा विधेयकलाई चाहिँ राजनीतिक रङ दिने प्रयास गर्यो, त्यसपछि त्यसको जवाफमा चाहिँ नि अलि छिटो हतारिएर छोटो समयमा यो विधेयक पारित भयो भन्ने किसिमका त्यो होइन। वास्तवमा के भने नेपाली कांग्रेस जीवन्त मुद्दाहरूको विषयमा निरपेक्ष भएर बस्न सक्दैन, त्यसमा उसले आफ्नो क्रिया अथवा प्रतिक्रिया त दिनुपर्ने हुन्छ नि। अहिले गोविन्द केसी पुनः 16औं अनसनमा हुनुहुन्छ र उहाँ मृत्यु र जीवनको दोषानमा लडिराख्नु भएको छ। त्यो बेलामा यस्तो संवेदनशील विषय जो 16औं उहाँको अनसन जुन चलिरहेछ, 15औं अनसन साउन 10 गते जस्तो लाग्छ मलाई, त्यो अनसनमा नेपाल सरकारले जुन सहमति गर्यो, यो गोविन्द केसीजीसँग जुन सहमति गर्यो, अझ त्योभन्दा पहिले जाउँ, त्योभन्दा पहिलो अनसनको पनि चलेको थियो। विभिन्न चरणमा उहाँले अनसन बस्नु नि 15 पल्ट 16 पल्ट बस्नुभयो, विभिन्न खालका नेतृत्वहरू परिवर्तन भए, विभिन्न खालका सरकारहरू बने। हाम्रो नेतृत्वको सरकारको पालामा पनि उहाँ बस्नुभयो, जस्तो मै क्याबिनेटमा मन्त्री थिएँ त्यति बेला पनि बस्नुभयो। एउटा समझदारी भयो, समझदारी भइसकेपछि त्यो समझदारी अनुसारले जब हामीले विधेयक लिएर आउन खोज्यौँ, तत्कालीन परिस्थितिमा तत्कालीन एमाले र तत्काल नेकपा माओवादीले त्यसलाई मानेन। नमानिसकेपछि हामी बाध्य भयौँ, त्यसलाई अध्यादेशबाट हामीले त्यो कुरालाई अगाडि बढायौँ, उहाँसँगको सम्झौतालाई पूर्ण रूप दिने कोसिस गऱ्यौँ। त्यसपछि फेरि के भयो, सरकार चेन्ज भयो, इलेक्सनको परिणाम आयो, अब अहिले नेपाल कम्युनिस्ट पार्टीको 2/3 बहुमतको सरकार आयो। त्यो सरकारले पनि के गर्यो भने गोविन्द केसीसँग वार्ता गर्यो, एउटा सहमति निर्माण गर्यो। त्यो सहमतिलाई रोस्टरमा आएर नेपालका सम्माननीय प्रधानमन्त्रीज्यूले रोस्टरमा आएर देशवासीलाई भन्नुभयो, संसदलाई जानकारी गराउनु भयो, यो सहमति गरे भनेर भन्नुभयो। हामीले त्यसलाई धन्यवाद भनेर भन्यौँ। तर फेरि अहिले आएर के भयो भने बिस्तारै टाइम गुज्रिँदै गयो, सरकारले त्यसपछि अमल गरेन। र जब विधेयक आउने बेला भयो, जब यसलाई दफावार छलफलहरूमा यो गइसकेपछि त्यसको मूल मर्म र मूल भावना भनौँ न, एउटा शरीर त छ तर त्यसको मुटु नै खोज्ने गरी विधेयक सरकारले लिएर आउने प्रयास गर्यो। हामीले के भन्यौँ भने होइन, यो गलत भयो। सरकारले एकपल्ट सहमति गरिसकेपछि त्यो सहमति अनुसार नै विधेयक अगाडि बढ्नुपर्छ भन्ने हाम्रो साधारण कुरा हो, सिम्पल कुरा हो। तर सरकार विभिन्न खालको प्रपञ्च रचेर यसलाई अर्को बाटोबाट लिएर आउन खोज्यो। र त्यही बिचमा यो सरकारले के गर्यो भने नेपाली कांग्रेसका नेता श्रद्धेय गिरिजाप्रसाद कोइराला, श्रद्धेय सुशील कोइराला, उहाँहरूको नाममा भएको इन्स्टिट्युसनलाई उनीहरूले अहिले चाहिँ नि हिजो जुन विधेयक पारित भयो, यो विधेयक पारितले चाहिँ नि आम सर्वसाधारण जनतालाई यसबाट केही न केही सकारात्मक परिणाम आउने किसिमको विधेयक छैन। दुईटा कुरा तपाईहरुले के बुझिदिनुपर्छ भने, आम जनतालाई तपाईको माध्यमबाट म के भन्न चाहन्छु भने, हामीले हाम्रो दुईटा नेताहरूको नाममा भएको इन्स्टिट्युसनहरूलाई जुन किसिमले यो सरकारले हटायो आफ्नो सूचीबाट, त्यसको विरोधमा हामीहरूले संसद अवरुद्ध गर्यौं। तर त्यति नै बेला देशमा एउटा खालको परिस्थिति निर्माण भयो, केसीजी पनि अनसनमा बस्नु भएको छ र यो चिकित्सा शिक्षा विधेयक पनि यो मुलुकलाई अत्यन्त आवश्यक, अत्यन्त जिम्मेदार ढंगमा अगाडि बढाउनु यो विधेयक पारित हुन नदिने भन्ने चाहिँ यहाँहरुको कुनै पनि किसिमको धारणा थिएन। होइन, थियो नि। हामी यसमा पनि के हो भने हामी उहाँको मागको समर्थनमा थियौं, तर के भने जुन एजेन्डा हामीले उठायौं, हामीले संसदमा हाम्रो एजेन्डालाई राखेको छौं, सरकार त्यसमा बोल्दैन। सभामुख के भन्छ, सभामुख कुनै दल विशेषको होइन नि त, सभामुख त हाम्रो पनि हो नि। सम्माननीय सभामुखज्यूले त संसदको गरिमा र लोकतान्त्रिक मूल्य र मान्यतालाई ख्याल गर्नुपर्छ नि त, संसदको मर्यादालाई कायम गर्नुपर्छ नि त। हाम्रो एजेन्डा जीवित छँदैछ, जीवित छँदाछँदै उहाँले जम्प गरेर उहाँले त्यो अध्यादेशमा जान खोज्नुभयो, त्यति मात्रै प्रयास हो। अब हामीलाई के भनिएको छ भने हाम्रो एजेन्डा एकातिर जीवित छ, कांग्रेसले दिएन। सर्वोच्च कानुनी संस्थाभित्रको बहुमतलाई नमान्ने, त्यो चाहिँ लोकतान्त्रिक कसरी नमान्ने? संसदमा प्रतिपक्षको भूमिका गौण हुन्छ र? प्रतिपक्ष बिनाको संसद चल्छ र? अहिले 2/3 बहुमतको सरकार छ, सरकारले आफ्नो किसिमले जे पनि गर्न खोज्यो भने हामी के मुख दर्शक भएर बसिराख्ने त? हामी त्यहाँ सुतेर बसे त? हामीले जनताको भावना र जनताको आवाजलाई त संसदको मार्फतबाट हामीले प्रस्तुत गर्नुपर्छ। अब विधेयकमा कुनै चित्त नबुझेका कुराहरूलाई यहाँहरूले चाहिँ अब पुनः संशोधनको त्यो एउटा बाटो छ कि छैन? अब यो अपर हाउसमा जान्छ, त्यो उहाँले एउटा प्रोसेसमा लिएर जानुभयो, जबरजस्ती लिएर जानुभयो। खालि के भने विकल्प त सबैसँग छ, त्यो उभिएको छ। उहाँले जबरजस्ती गरेर लिएर जाने कुरा त उहाँसँग छ। हाम्रो इस्यु त अहिले पनि जीवित छ नि त। दुईजना शीर्ष नेताहरूका नाममा भएको संस्थाहरू अहिले पनि
क्याबिनेटले डिसिजन गरेर त्यसलाई उहाँले भन्नुभयो, एकछिनलाई भन्नु प्राइम मिनिस्टरले भन्नुभयो, एकछिनलाई भन्नुभयो अरू मान्छेहरूले भन्नुभयो, मसँग फ्लोरमा हामीसँग कुरा गर्दाखेरि अनौपचारिक सबैले भन्नुभएको छ यो गल्ती भयो, यसमा हामीहरू सुधार्छौँ, यसमा प्रधानमन्त्री पनि पोजिटिभ हुनुहुन्छ भनेर भन्नुभएको छ। त्यो भनेको कुरामा मात्रै आधार भयो त आज चिकित्सा शास्त्र विषय हेर्नुहोस् न, डाक्टर गोविन्द केसीसँग भएको समझदारी पीएमले आफै होस्टमा उभिएर भन्नुभएको छ बाबा मैले यो समझदारी गरेँ, त्यसरी तोडिएको अनसन त फेरियो। अस्ति जवाफ दिने क्रममा यही विषयमा पनि पीएमले भन्नुभएको छ म सकारात्मक छु, त्यो भनेको कुरा त क्याबिनेटबाट इन्डोर्समेन्ट भएन भने कथनी र करणीमा फरक। दुईवटा अस्पतालमा नेपाली कांग्रेससँग सल्लाह गरेर हामी त्यसपछि यसमा के सुधार गर्ने उहाँहरूले के गर्नु पर्थ्यो भने तपाईहरुले यो दुईटा एजेन्डा लिएर आउनुभयो, यो दुईटा एजेन्डामा यसरी जाउँ, त्यसपछि गोविन्द केसीजीको जुन माग छ त्यो विषयमा हामी यसरी छलफलमा जाउँ भन्या भएदेखि एउटा हुन्थ्यो। तर उहाँहरूले के भने योसँग जोडेर के आवश्यकता थियो, आज प्राइम मिनिस्टर आउनुभयो, हिजो यत्रो धुमधाम गरेर प्रमुख प्रतिपक्षलाई यस्तो खालको परिस्थितिमा जबरजस्ती चोर बाटोबाट यो विधेयक पारित गर्नुपर्ने के आवश्यकता हुन्छ? संसदले सबैको चित्त बुझाउन सकेको भए अथवा सर्वसहमतिमा कुनै एउटा विधेयक भनेको त कानुन हो, त्यस किसिमको कानुन ल्याउन सकेको भए पक्कै पनि त्यो सबैको लागि राम्रो हुन्थ्यो, आम सर्वसाधारणले त्यसलाई एउटा सकारात्मक दृष्टिकोणबाट हेर्थे। तर दुर्भाग्यवश त्यो हुन सकेन। अब नेपाली कांग्रेसले के भनिरहेको छ भने बहुमत चाहिँ जबरजस्ती लादिएको छ, संसदमा लोकतान्त्रिक पद्धति भएन यति बेला। अब यहाँहरुको आगामी कदम के हुन्छ? आगामी कदम हाम्रो आफ्नो स्ट्यान्ड त जारी छ। अहिले पनि जुन कारणले संसद अवरुद्ध भयो त्यो कारणको निदान भएको छैन। अहिले पनि हाम्रो जुन एजेन्डा हो त्यसलाई सम्बोधन भएको छैन। अब आज प्रधानमन्त्रीजी आउनुभयो, यो हाम्रो पनि मुद्दालाई सम्बोधन गरेर केसीजीको विषयमा पनि त्यही अनुसारले सम्बोधन गरेर भरेभोलि संसदबाट यो दुईटै इस्युजहरूलाई राम्रोसँग सर्वसम्मतिको वातावरण बनाएर लिएर गएको राम्रो हुन्थ्यो, मुलुक राम्रो बाटोमा जान्थ्यो। हामीलाई रहर लाग्छ र संसद अवरुद्ध गर्न यत्रो नेपालमा समस्या छ। अहिले हामीले लिएर आएको संविधान यसलाई कार्यान्वयन गर्न यत्रो चुनौती छ। हामी पनि चाहन्छौँ यो मुलुकले समृद्धिको यात्रा लियोस्, यो मुलुकले राम्रो बाटो लियोस्, यो सदनमा हामी सम्पूर्ण सवालहरूमा छलफल गर्नु हामी चाहिरहेको छौँ नि। तर यो सरकार आज तपाईँ भन्नुहोस् न, आज शान्ति सुरक्षाको स्थिति गम्भीर छ। आज निर्मला पन्तले न्याय पाउन सकेको स्थिति छैन। आज भन्नुहोस् न भ्रष्टाचारको मुद्दाहरू उठिरहेको छ। व्हाइट बडीको प्रकरण भर्खर लेखा समितिले एक खालको ल्यायो, सरकार त्यसमा संसदको सर्वोच्चतालाई पनि गौण गरेर सरकारले एउटा समिति निर्माण गर्छ। कति दुःख लाग्छ हेर्नुहोस् न, सरकार कहाँ गइरहेछ। आज तपाईँको संवैधानिक निकायका प्रधानजीको नियुक्ति हुन्छ, त्यसमा प्रमुख प्रतिपक्ष दलको नेतालाई बोलाइँदैन, एक लौटी रूपले गर्न खोजेको छ। आज हेपा प्रवृत्तिले पेलाहा प्रवृत्तिले सरकार मनोमानी 2/3 छ, हामीले जे गरे पनि हुन्छ भनेर दम्बले यो सरकार अगाडि बढ्दैछ। हामीले त्यसलाई खबरदारी गर्न खोजेका हौँ, रोक्न खोजेका हौँ र के भन्नु खोजेका हौँ भने संसद भनेको प्रतिपक्षको हो, हामीले रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्न खोजेका हौँ। सरकारले मनमानी गर्न थाल्यो, हामीले जनताको भावनालाई जनताको कुरालाई संसदमा राख्न खोजेका हौँ र जनताको पक्षमा उभिन खोजेका हौँ, त्यति मात्रै कुरा हो। सरकार पक्षकाले के पनि भने नेपाली कांग्रेसले जुन किसिमले अहिले चिकित्सा शिक्षा विधेयकमा बोलिरहेको छ, जसरी बोलिरहेको छ उसकै पालोमा पनि चिकित्सा जस्तो नेपाली कांग्रेसको हातमा कदम जिम्मेवारी आएको बेलामा पनि उसले यो जिम्मेवारीलाई निर्वाह गर्न नसकेको, एक हिसाबले चाहिँ यो विधेयकको विषय यति धेरै लम्बिसकेको थियो कि नेपाली कांग्रेस स्वयंलाई पनि त्यो विषय चाहिँ आफ्नो काँधमाथि निकै ठुलो जिम्मेवारी बोझ जस्तो फिल भइरहेको थियो। नेपाली कांग्रेसको बोझ चाहिँ अहिले विधेयक पारित भएपछि हामीले हटाइदिएका छौँ। हामीले विधेयक लिएर आउन खोज्यौँ, तत्कालीन एमाले र तत्कालीन माओवादीले त्यसलाई सहयोग गरेनन्। त्यसपछि हामीले अध्यादेश मार्फत केसीजी डाक्टर केसीसँग भएको समझदारीलाई कार्यान्वयन गर्ने प्रयास गर्यौँ। हामीले अध्यादेश लिएर आयौँ, हामीले त्यसलाई कार्यान्वयन गर्यौँ र पछि यो सरकारले पनि त्यही अध्यादेशमाकै आधारमा केसीसँग डाक्टर केसीसँग समझदारी गर्यो। यो विधेयकको सवालमा प्रतिपक्षको भूमिका निर्वाह गर्ने भनेर मात्रै अल्मलिएको होइन, नेपाली कांग्रेस स्पष्ट छ, एकदम स्पष्ट, दुईटा कुरामा स्पष्ट छ। तपाईँलाई म भन्नु मेजर कुरा भनौँ न, यो विधेयकमा एउटा कुरा त के भने उहाँहरूले गोलमटोल कुराले के गर्नुभयो भने दुईटा कुरा गम्भीर प्रकृतिको छ यसमा मैले आफूले बुझेसम्म। जस्तो काठमाडौँ बाहिरका जति पनि शिक्षण संस्थाहरू छन्, यो चाहिँ मेडिकल कलेजहरू छन्, 5वटा भन्दा बढ्ता मेडिकल कलेजहरूलाई सम्बन्धन नदिने भनेर जुन कुराहरू सहमति गरियो, अहिले आएर के गरियो भने पहिले नै सम्बन्धन लिइसकेका अथवा आशय पत्र
आशयको सूचना लिइसकेका जुन विद्यालय पूर्वाधार निर्माण गरिसकेका जुन मेडिकल कलेजहरू छन् त्यो मेडिकल कलेजहरूलाई चाहिँ यो ऐनले कुनै पनि प्रभाव गर्ने छैन, यो ऐन लागू भए पनि त्यसभन्दा यो बाहिर हुनेछ भनेर जुन किसिमले उल्लेख गर्यो त्यसले के भने सबै जुन मेडिकल कलेजहरू छन् त्यसलाई एमनेस्टी दिनेपट्टि गयो। अर्को कुरा के भने जब तपाईँलाई म भन्दैछु स्वास्थ्यमा, शिक्षामा, खानेपानीमा, यस्तो यातायातमा यो कुराहरू त राज्यले ओनरसिप लिइसक्यो नि। अब त सर्वसुलभ शिक्षा दिनुपर्ने हो। अझ यो मेडिकल एजुकेसन त झन् मेजर कुरा छ। यो त तपाईँको सर्वसुलभ पनि हुनु पर्यो, निःशुल्क पनि हुनु पर्यो। त्यो कुरामा 10 वर्षपछि 2085 सालपछि मात्रै यसले चाहिँ निःशुल्क गर्ने भन्ने खालको कुरामा हाम्रो त के हो भने त्योभन्दा पनि अगाडि बढेर हामीले तत्काल यो प्रक्रियालाई किन नसुरु गर्ने, तत्काल यो प्रक्रियालाई सुरु गरौँ भन्ने हो। अब के भने यो बिचमा जे गरे पनि हुन्छ, यो 10 वर्ष चाहिँ मेडिकल शिक्षाका नाममा ब्रह्मलुट गर्ने, 10 वर्षको समय दिने, यो पनि यसमा गलत कुरा छ। अर्को कुरा के छ भने आयोगको कुरा र विश्वविद्यालयको कुरा सँगै आएको छ। हामीले के भन्यौँ भने एउटा उच्च स्तरीय आयोग बन्नुपर्छ, त्यसमा सहमति पनि भयो, त्यसमा गोविन्द घिसिङसँग पनि सहमति भएको छ, हामीले पनि त्यो कुरालाई मानेको छौँ। तर आयोगले नै निर्देशित गर्ने हो, यो यसमा सुधार गर्नका लागि तपाईको विश्वविद्यालय बनाएर। अब हामीसँग समय एकदमै कम छ, अन्त्यमा एकदमै छोटकरीमा यहाँसँग बुझ्न चाहे। अब संसदको अर्को बैठकको मिति तय भइसकेको छ, आगामी बैठकमा चाहिँ नेपाली कांग्रेसको रणनीति कस्तो रहन्छ? संसदै चल्न नदिने हो अथवा कसरी प्रस्तुत हुन्छ? संसद चलाउने नचलाउने भन्ने कुरा त त्यो त सभामुखले विचार गर्ने हो, सरकारले विचार गर्ने कुरा हो। हामीले हाम्रो एजेन्डा जुन कुरामा हामीले संसद अवरुद्ध गरेका थियौँ त्यो आज पनि जीवित छ। हाम्रो मुद्दालाई सम्बोधन भएको छैन। हाम्रो मुद्दालाई बाइपास गरेर यो अर्को शिक्षा विधेयकलाई चाहिँ पास गर्ने प्रयास गरियो, त्यो पनि जबरजस्ती हाम्रो नारा जुलुस विरोधको बावजुद पनि यसलाई चाहिँ पास गरेपछि त्यो गलत ढङ्गले सरकार आफूलाई प्रस्तुत गर्यो। हाम्रो अहिले पनि एजेन्डाहरू यथावत छन् र यो विरोध कायम रहन्छ। हुन्छ, हस्, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मेरो पनि तर्फबाट तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामीसँग यति बेला प्रतिनिधि सभाका सदस्य सञ्जय गौतम हुन्थ्यो। विशेष गरी नेपाली कांग्रेसका तर्फबाट उहाँ प्रतिनिधित्व गर्नुहुन्छ र पछिल्लो समय संसदमा जुन किसिमको एउटा सत्तापक्ष, सरकार र प्रतिपक्षको भूमिका संसदभित्र पनि देखिएको छ। यद्यपि एउटा सर्वोच्च संस्थाभित्र त्यस किसिमको विवाद नदेखिनु पर्ने हो, तर एउटा विडम्बनापूर्ण स्थिति सृजना भएको छ। यसमा केन्द्रित रहेर हामीसँग कुराकानी गर्दै यो सँगै कार्यक्रमको समय सकिएको छ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।